नमस्कार अनि स्वागत छ स्केचअप ट्युटोरियल नेपालमा। आज हामीले नक्सा बनाउँदा कस्तो गल्ती गर्यो भने हामीले बनाएको घरको नक्सा पास हुँदैन, त्यो नगरपालिकाबाट महानगरपालिकाबाट बारम्बार रिजेक्ट भएर आउँछ भन्ने टपिक अन्तर्गत रहेर कुरा गर्नेछौँ। यदि यहाँलाई आजको भिडियो इन्फर्मेटिभ लाग्यो भने कृपया भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गरिदिनु होला। अब ढिला नगरिकन लागौँ भिडियोतर्फ। यहाँ देख्न सक्नुहुन्छ स्क्रिनमा यो हामीले ललितपुर महानगरपालिकामा बुझाउँदाखेरि यो फर्स्ट टाइम बुझाउँदाखेरि यो रिजेक्ट भएर आयो। यो आर्किटेक्चर ड्रइङ हो, यो स्ट्रक्चर ड्रइङ हो। आज क्लासमा हामी आर्किटेक्चर ड्रइङको बारेमा कुरा गर्छौँ, स्ट्रक्चरलाई हामी आज कभर गर्दैनौँ। यो ड्रइङ रिजेक्ट भएर आयो, त्यसपछि हामीले यसमा केही सुधारहरू गऱ्यौँ, जसले गर्दाखेरि फाइनली यो पास भयो। ल हेरौँ हामीले यसमा के मिस्टेक गरेछौँ र यसमा के सुधार गरेछौँ जसले गर्दाखेरि यो एप्रुभ भयो। सर्वप्रथम त यहाँहरूले आर्किटेक्चर ड्रइङ गराउँदै हुनुहुन्छ भने हामीले सबभन्दा बढी ध्यान दिनुपर्ने भनेको साइट प्लानमा हुन्छ। हामीले साइट प्लान बनाउँदाखेरि हामीले यसमा डिटेलिङ्सहरूको कमी भेटियो, यसमा धेरै डिटेलिङ्सहरू छैन। हामीले जस्ट यहाँ साइट प्लानको मुनि एरिया कति कभर छ त्यति मात्र लेखेका छौँ। त्यसपछि हामी यो रोड यहाँ देखाएका छौँ, यति मात्र डिटेलिङ्सले हामीलाई पुग्दैन। हामीले यसमा धेरै डिटेलिङ्सहरू गर्नुपर्ने हुन्छ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ, हामीले साइट प्लान बनाउँदाखेरि रोडबाट स्टार्ट गरौँ। हामीले नर्थ कता छ भनेर नर्थ लोकेट गर्नु पर्यो, हाम्रो रोड राख्नु पर्यो, मेजरमेन्ट कति छ त्यो राख्नु पर्यो, त्यो रोड हाम्रो कन्टिन्युस रोड हो कि डेड एन्ड भएको रोड हो कि त्यो मेन्सन गर्नु पर्यो। त्यसपछि हामीले अब हाम्रो रोडबाट हामीले हाम्रो सेन्टर लाइन कता छ भनेर सिएल भनेर सिएलले डिनोट गर्नु पर्यो। त्यसपछि हाम्रो त्यहाँ आरओडब्ल्यू रो लाइन कतिमा पुग्छ भनेर देखाउनु पर्यो। अनि त्यसपछि आरओडब्ल्यू रो लाइन भएको ठाउँमा यसरी हामीले आरओडब्ल्यू रो लाइन क्लियरली लेखिदिनु पर्यो। त्यसपछि रो पछि हामीले 5 फिट सेटब्याक देखाउनु पर्यो, त्यो पनि क्लियरली लेखिदिनु पर्यो। हाम्रो साइडमा बाउन्ड्री वालको यस्तो थिक बाउन्ड्री वाल देखाउनु पर्यो। त्यसपछि हाम्रो बिल्डिङ बनाउनु पर्यो, बिल्डिङलाई ह्याच गर्नु पर्यो। त्यसको माथि हामीले हाम्रो साइडमा ट्रायङ्गल बनाएर ट्रायङ्गुलेसन गरेर हरेक ट्रायङ्गलहरूको एरिया लेख्नु पर्यो। जस्तै यहाँ मैले 1 2 3 4 भनेर लेखेको छु नि, त्यसरी नै यहाँ एरिया क्यालकुलेसनको लागि छुट्टै टेबल बनाएर टेबलमा हामीले कसरी ल्यान्ड क्यालकुलेट गरेको छौँ भने त्यो पनि देखाउनु पर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ हामीले यहाँ कुनै पनि एरिया क्यालकुलेसनको टेबल बनाएको छैनौँ। यो डिटेल्स भनेको एकदम मेजर डिटेल्स हो, त्यो नै हामीले मिस गर्यौँ, त्यसैले यो रिजेक्ट भयो। यसरी हामीले ल्यान्ड क्यालकुलेसनको टेबल बनाउनु पर्ने हुन्छ। बाउन्ड्री एरिया क्यालकुलेसन, यो हाम्रो बाउन्ड्री वालको पनि एरिया क्यालकुलेट गरेर यहाँ देखाउनु पर्ने हुन्छ। यो पनि हाम्रो ड्रइङमा मिसिङ थियो। फारहरू हाम्रो बाइलजहरू के कस्तो बाइलजहरू हामीले कसरी फलो गरेको छौँ, कति गरेका छौँ भनेर यहाँ हामीले बाइलजको टेबल पनि बनाउनु पर्ने हुन्छ। त्यसपछि आफ्नो सिमानाबाट हामीले यदि झ्याल राखेको छौँ भने 5 फिटमा हामीले झ्याल राखेको देखाउनु पर्ने हुन्छ। यतापट्टि हामीले यहाँ भोइड गरेर डिजाइन गरेका थियौँ, त्यहाँ पनि हामीले 5 फिट मिनिमम 5 फिट हो होइन, म्याक्सिमममा जति पनि जान सकिन्छ मिनिमम 5 फिट हामीले यसरी कभर गरेर देखाएका छौँ। भोइड भएको केसमा हामीले यसरी क्रस लाइन देखाउनु पर्ने हुन्छ। अनि हाम्रो जग्गामा हाम्रो चारैतिरबाट हामीले हाम्रो जग्गाको मेजरमेन्ट्सहरू पनि दिनुपर्ने हुन्छ। साथै हामीले सोक पिट सेप्टिक ट्याङ्कहरू सबै हामीले ड्रइङमा देखाउनु पर्ने हुन्छ। तलपट्टि हामीले साइड प्लानको स्केल दिनु पर्यो, एरिया कति छ, स्क्वायर फिटमा कति छ, अनि रोपनी आनामा कति छ भनेर देखाउनु पर्यो। यो चाहिँ साइड प्लानको कुराहरू भयो। त्यसपछि अब हामी यहाँ प्लानतर्फ लागौँ। हामीले साइड प्लान राखेपछि प्लान राख्नु पर्यो। प्लानमा हामीले हाम्रो ग्राउन्ड फ्लोर प्लान, फर्स्ट फ्लोर प्लान सबै प्लान राख्नु पर्यो, रुफ प्लान राख्नु पर्यो। प्लानमा हामीले यसरी पहिला एलिमेन्ट टु एलिमेन्ट डाइमेन्सन दिनु पर्यो, त्यसपछि सेन्टर लाइन टु सेन्टर लाइन यहाँ देख्न सक्नुहुन्छ डाइमेन्सन दिनु पर्यो। त्यसपछि बाहिरबाट बाहिरसम्म यसरी डाइमेन्सन दिनु पर्यो फर्स्टमा। सेकेन्ड भनेको हामीले हाम्रो डोर विन्डोहरू यसरी मैले यहाँ देख्न सक्नुहुन्छ W1 W2 W3 W5 DW भनेर यसरी लेबल गरेको छु, यसरी लेबल गर्नु पर्यो। साथै हामीले सेक्सन लाइन पनि देखाउनु पर्यो। यसरी यहाँ देख्न सक्नुहुन्छ ए भनेर हामीले सेक्सन लाइन देखाएको छौँ, त्यो देखाउनु पर्यो। त्यसपछि हाम्रो ललितपुर महानगरपालिकामा हाम्रो स्टेयरकेसमा फार काउन्ट हुँदैन, त्यसैले हामीले यसरी फ्लोर एरिया कति छ, फार काउन्टेबल कति छ, फार नन काउन्टेबल स्टेयरकेस एरिया कति छ भनेर यो स्टेयरकेसको छुट्टै एरिया मेजर गरेर यसरी छुट्टै राखिदिनु पर्ने हुन्छ। यो हामीले ग्राउन्ड फ्लोरमा, फर्स्ट फ्लोरमा, टप फ्लोरमा सबैमा गर्नुपर्ने हुन्छ। हामीले हाम्रो टेरेसहरूमा, बाथरुमहरूमा ह्याच गरेर देखाउनु पर्ने हुन्छ।
हामीले नर्थ राख्नु पर्यो, हाम्रो ड्रइङ कतिको स्केलमा छ त्यो मेन्सन गर्नु पर्यो। यति कुरा हजुरहरूले हाम्रो साइट प्लानमा र प्लानमा यति डिटेल्सहरू यहाँले राख्नुभयो भने हाम्रो नक्सा रिजेक्ट भएर आउँदैन। त्यसपछि अब हामी लागौँ सेक्सनतर्फ। मैले पहिला भनिहालेँ यो सेक्सनको ड्रइङ मैले यहाँ देखाएँ। मैले पहिले भनिहालेँ हामीले सेक्सन बनाउँदाखेरि जहिले पनि स्टेयरकेसबाट सेक्सन काटेर देखाउनु पर्ने हुन्छ। यो हाम्रो सेक्सन भयो। त्यसपछि यो रुफ प्लान भयो। त्यसपछि यहाँ डोर विन्डो स्केड्युल मैले देखाइहालेँ। हाम्रो डोर विन्डोको साइज कति छ भनेर त्यो पनि हामीले डिटेल्समा देखाइदिनु पर्ने हुन्छ। साथसाथै हामीले बाउन्ड्री वलको पनि एउटा सेक्सन काटेर देखाउनु पर्ने हुन्छ। हामीले लोकेसन प्लान पनि बनाएका छौँ। यहाँले लोकेसन प्लान पनि बनाउनु पर्ने हुन्छ। यो हाम्रो एलिभेसन भयो। हामीले 4वटा एलिभेसनहरू बनाउनु पर्ने हुन्छ। इस्ट एलिभेसन, वेस्ट एलिभेसन, साउथ एलिभेसन, नर्थ एलिभेसन, यहाँ सबै एलिभेसनहरू छ। हामीले यसो टेबल बनाउनु पर्ने हुन्छ। हामीले टेबलमा हाम्रो ओनरको नाम, सिग्नेचर, अनि कस्तो टाइपको बिल्डिङ हो त्यो, लोकेसन कहाँ हो, त्यसको प्लट नम्बर कति हो, प्लट नम्बर पनि क्लियरली लेख्नुपर्छ है। त्यसपछि त्यो साइडमा त्यसको एरिया कति छ, लालपूर्जामा कति एरिया छ, कसले ड्र गरेको हो, कसले चेक गर्ने हो, डेट, स्केल, रेजिस्ट्रेसन नम्बर, बनाउने मान्छेको रेजिस्ट्रेसन नम्बरहरू सबै राखेर देखाउनु पर्ने हुन्छ। यसरी हामीले यो सबै डिटेलिङ्सहरू कति पनि मिस नगरिकन ड्रइङ बनायो भने चाहिँ हाम्रो फर्स्ट एटेम्प्टमा नै पास हुन्छ। यदि कुराहरू यदि यहाँहरूले पालना गरेर बनाउनु भयो भने चाहिँ हाम्रो नक्सा रिजेक्ट हुँदैन। यदि यहाँहरूलाई घर बनाउँदाखेरि कस्ता मापदण्डहरू पालना गरेर घर बनाउनु पर्छ भन्ने थाहा छैन, यदि फ्रेसर आर्किटेक्ट हुनुहुन्छ, सिभिल इन्जिनियर हुनुहुन्छ, अथवा आफू पनि कुनै घरको निर्माण कार्य गर्दै हुनुहुन्छ भने मैले तल डिस्क्रिप्सन बक्समा हामीले नक्सा बनाउँदाखेरि, घर बनाउँदाखेरि पालना गर्नुपर्ने प्रमुख 5 नियमहरू भनेर भिडियो ट्युटोरियल तयार पारिसकेको छु। म यो भिडियोमा डिस्क्रिप्सन बक्समा त्यसको लिङ्क सेयर गरिदिन्छु। यहाँले त्यो भिडियो पनि हेर्न सक्नुहुनेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।